भाई बहिनीहरू सबैलाई नै मेरो हार्दिक गोर्खे अभिनन्दन टक्राउँदै आज यो यो जुन चाहिँ नगरपालिका चुनाव यो 27 फेब्रुअरीमा हुने सम्पन्न हुने हुन गइरहेको छ र यस विषयलाई नै लिएर म विशेष गरेर हाम्रा दार्जिलिङ नगरपालिकाका हाम्रा भोटदाताहरूलाई म एउटा मेरो आफ्नो अपिल टक्राउन चाहन्छु र यसपालिको चुनावमा यो दार्जिलिङ नगरपालिकाको चुनावमा 32 वार्डमध्ये 10 वार्डमा चाहिँ हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसको तर्फबाट है हाम्रो नेत्री ममता ब्यानर्जीको आशीर्वाद दिएर 10 उम्मेदवारहरू हाम्रो यो दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 2 वार्ड नम्बर 5 वार्ड नम्बर 8 वार्ड नम्बर 13 वार्ड नम्बर 14 वार्ड नम्बर 18 वार्ड नम्बर 20 वार्ड नम्बर 25 वार्ड नम्बर 31 र वार्ड नम्बर 32 जम्मा 10 उम्मेदवारहरू हाम्रो यस यी मैले भनेको वार्डहरूमा दिनुभएको छ र म दार्जिलिङ पहाडवासीको भोटदाताहरूलाई मेरो यही नै अपिल गर्छु र हाम्रो हामी सरकारको पार्टी हौँ हाम्रो हामी हिल टिएमसी पार्टीका दार्जिलिङमा हामीले क्यान्डिडेट खडा गरेका छौँ र हाम्रो सरकारले जबदेखिको 2011 यता टिएमसी पार्टीको सरकार आयो ती आए पश्चात पहाडलाई मात्र नभएर सम्पूर्ण दार्जिलिङदेखिको लिएर दार्जिलिङ पहाडवासी कालिम्पोङ पहाडवासी मिरिकवासी खरसाङवासी सबैलाई नै साथसाथै तराई डुवर्स जङ्गलमहल सुन्दरवन सबै इलाकामा नै हाम्रो सरकारद्वारा डेभलपमेन्ट भइरहेको छ आज हाम्रो यहाँ पहाडवासीले 3-3 पनि एमपी बनाएर पठायो उनीहरूले जुन चाहिँ म्यानिफेस्टो दिएको थियो त्यो म्यानिफेस्टो अनुसारले अहिलेसम्म पनि आफ्नो वचनहरू पुरा गर्न सकेको छैन तर हाम्री नेत्री हाम्रो राज्यका मुख्यमन्त्रीले हामीले नमाग्दा नै हामीलाई धेरै कुरा दिनुभयो आज सेन्ट्रल युनिभर्सिटी दिन्छु भनेर बिजेपी पार्टीले हामीलाई पहाडमा दिन्छु एउटा सेन्ट्रल युनिभर्सिटी त्यो आजसम्म पुरा गर्न सकेको छैन र आज हेर्नुहोस् हाम्रो राज्यको मुख्यमन्त्रीले हामीलाई स्टेट हिल युनिभर्सिटी हाम्रो स्टेटकोबाट दिनुभयो आज हिल युनिभर्सिटीको फङ्सनिङ चलिरहेछ काम सुरु भइरहेछ अनि अब यसै सेसनदेखि नै गभर्मेन्ट कलेजमा चालु हुनेछ क्लासेसहरू तर अब बिल्डिङ बनिनु अलिक टाइम लाग्छ र यस्तो प्रकारले आज हेर्नुहोस् हाम्रो कालिम्पोङवासीलाई कति सुविधा भएको छ डिस्ट्रिक्ट बनाइदिएकोले गर्दाखेरि आज डिस्ट्रिक्ट भएकोले गर्दाखेरि त्यहाँका मानिसहरू दुःख गरेर दार्जिलिङमा आउनु पर्दैन सजिलो भएको छ मिरिकलाई पनि एउटा सब डिभिजन बनाइदिनु भयो आज मिरिकमा आज हाम्रो टिएमसी पार्टीको नै भोट छ त्यहाँ धेरै नै डेभलपमेन्ट भइरहेको छ र यस्तो प्रकारको धेरै कुराहरू एडुकेसनको क्षेत्रमा 2-2 कलेज गभर्मेन्ट कलेज दिनुभएको छ टेक्निकल एडुकेसनमा पनि पोलिटेक्निक कलेज दिनुभएको छ आइटिआई सेन्टरहरू बनाइदिनु भएको छ र यस्तो प्रकारको धेरै हामीलाई पहाडलाई धेरै माया गरेर दिनुभएको छ यति मात्र होइन हाम्रो जिएनएलएफ पार्टीका हाम्रा जो अब पूर्व अध्यक्ष भनौँ उहाँ स्वर्गीय श्रीमान सुभाष घिसिङको मेमोरीमा पनि उहाँले हाम्रो खरसाङको डाविल स्थित एउटा ठुलो भवन उहाँको नाममा स्वर्गीय सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल भनेर ठुलो करिबन 4 करोडको लागतमा खर्च गरेर त्यहाँ बनिएको छ प्रेसिडेन्सीको एउटा ब्रान्च हाम्रो खरसाङमा खोलिदिनु भएको छ र यस्तो धेरै प्रकारको हामीलाई उहाँले राज्य सरकारको हाम्रो तृणमूल पार्टीको सरकारले दिनुभएको छ र आज हेर्नुहोस् यो कोभिडको समयमा पनि हाम्रा मानिसले दुःख नपाउन् भनेर हाम्रो रासिनमा फ्री गरिदिनु भयो अहिले त झन् दैलोमा रासिन भन्ने पनि पाइरहेछ अब आज के चाहिँ दिएको छैन हामीलाई आज हेर्नुहोस् त बालक जन्मेकोदेखिको मृत्युसम्मको नै उहाँले हामीलाई सहुलियतहरू प्रदान गर्नुभएको छ आज हेर्नुहोस् प्रत्येक आज पश्चिम बङ्गालको प्रत्येक नारीहरू हाम्रो पहाडको नारीहरूले पनि त्यो लक्ष्मी भण्डारको उपभोग गरिरहेछ जेनरल नारीहरूले 500 रुपियाँ गरेर उहाँहरूको ब्याङ्कमा एकाउन्टमा जान्छ
कास्ट र ट्राइब को नानी बहिनीहरु दिदीबहिनीहरुले 1000 रुपैयाँ गरेर पाउँछ र यसरी हाम्रो नारीहरुलाई पनि एउटा अपलिफ्टमेन्ट गर्ने उहाँले एउटा स्टाइपेन्डको रूपमा उहाँले प्रदान गरिरहनु भएको छ अनि जो अब धार्मिक क्षेत्रमा पनि हाम्रो अब टीएमसी पार्टी त एउटा सेकुलर पार्टी हो हामी सबै धर्म सबै जात लाई लिएर नै हामी सबै हामी एक भएर नै हामी काम गर्छौँ र यसरी विभिन्न धर्मको धर्मगुरुहरूलाई पनि स्टाइपेन्डको दिने व्यवस्था छ है र एग्रिकल्चरमा पनि स्टाइपेन्ड पाउने गर्छ है र त्यसले गर्दा धेरै धेरै कुराहरू हामीलाई दिनुभएको छ र म यही नै कुरा भन्छु है हामी पहाडमा अब हामीले 2012 नै हिल टिएमसी पार्टी गर्दै आएका छौँ है 8 वर्ष बितेर गयो 8 वर्ष नि 10 वर्ष 10 वर्ष भयो हामीले पहाडमा यो टिएमसी पार्टी गरेको र आज हामीले मिरिकलाई मिरिकमा हेर्नुहोस् 2017 मिरिकमा हामीले आफ्नो बहुमतमा नै टिएमसी पार्टीलाई जिताएर त्यहाँ भोट भयो र यो विगतको 5 वर्षमा मिरिकमा धेरै डेभलपमेन्ट भयो यति डेभलपमेन्ट भयो कि सरकारको पैसा जुन आएको पैसा कतिवटा काम डेभलपमेन्ट गरेर सकेर पनि फर्काउने स्थिति आयो घरहरू यति बिघ्न बन्ने 200 घर अझै रहेको थियो त्यो फर्काइदिनु भयो मिरिक म्युनिसिपालिटीबाट तर त्यहाँनिर डेभलपमेन्ट भयो नि त यति बिघ्न र दार्जिलिङ नगरपालिका हेर्नुहोस् अब नगरपालिका एउटा हाम्रो गर्व हो यो हेरिटेज हो ब्रिटिसले बनाएको यो नगरपालिका पश्चिम बङ्गालमा द्वितीय स्थान हो फर्स्ट कलकत्ता कर्पोरेसन अनि सेकेन्ड हाम्रो यो दार्जिलिङ नगरपालिका होइन अब आफ्नै बोर्ड होइन अब हाम्रो पार्टीले 10 वटा उम्मेदवार दिएको छ र त्यो 10 वटा उम्मेदवार नै लाई जिताउनु नै हामी शक्तिशाली हुनु हो र हामी नै बोर्ड गठन गर्छौँ अब खेला हुन्छ नि त खेला त हुन्छ नि खेला हबे हजुर होइन सुन्नुहोस् यो अहिले हाम्रो केही पनि कुरा भएको छैन हामी अहिले 10 वटालाई नै लिएर हामी लडिरहेको छौँ हामी चुनाव प्रचार गरिरहेको छौँ घर दैलोमा गइरहेको छौँ आज मात्रै हामीले 4 तर्फ हामी टिम बनाएर 4 तर्फ म आलुबारी साइटहरू 14 नम्बर साइटहरू गएँ अहिले त्यस्तो कुनै पनि छैन अहिले हामीहरू 10 वटा वार्डमा उठेका छौँ हामीलाई पार्टीको एउटा निर्देश छ पार्टीको अब निर्देशलाई सिरोपर गरेर नै हामी गर्दैछौँ र अब 10 वटामा हामी आशावादी नै छौँ आशावादी छौँ अब पहाडको मानिसहरूले पनि मानसिकता आफ्नो सोचाइलाई परिवर्तन निश्चय नै गर्नुपर्छ किनभने यहाँनिर विगतमा अब अहिले पनि छ बिजेपी जिएनएलएफको एमएलए भयो बिजेपीको एमपी भयो र उनीहरूले यति बिघ्न म्यानिफेस्टोहरू दिएको थियो अहिलेसम्म त्यो म्यानिफेस्टो अनुसारले काम गरेको छैन होइन मैले त गठबन्धनको त यहाँ कुरै गरेकै छुइनँ नि हामी त आफ्नै स्वतन्त्र रूपमा हामी एज ए टिएमसी भएर नै हामी गरेको छौँ होइन अहिले हामी यो कुरामा म यो कुरामा कुरै म राख्न चाहन्न हामी 10 वटा क्यान्डिडेट हाम्रो पार्टीले दिएको छ हामी त्यसलाई नै कन्सन्ट्रेट गरेर एकदम डेडिकेटेडली हामी खटिरहेको छौँ र जितेको खण्डमा हामीले त भोट गर्छौँ अनि मैले भनिहालेँ खेला हबे त्यो पछिको कुरा हो पोस्ट पोलको पछिको कुरा हो अहिले त भन्नु सक्दिनँ अहिले त हामी आफ्नै उम्मेदवार लिएर नै व्यस्त छौँ अच्छा पर्जापट्टा हेर्नुहोस् हाम्रो म त बारम्बार कि अलरेडी हाम्रो होइन त्यही कारणले हजुर होइन सुन्नुहोस् अब पर्जापट्टा हेर्नुहोस् पर्जापट्टाको त समस्या त छँदै नै छ र यो जुन चाहिँ पर्जापट्टाको कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो यहाँ नगरपालिका क्षेत्रमा अब यो चुनावमा आयो भनेर पर्जापट्टा मात्रै भनेको होइन तर रियालिटीमा हो भने अब यहाँनिर पनि नगरपालिका क्षेत्र भयो कालिम्पोङमा पनि त्यस्तै डिआई फन्ड डेभलपमेन्ट इलाकामा बस्नेहरू पनि छन् अनि झन् यहाँनिर त यो दार्जिलिङ नगरपालिकामा तपाईँको डिआई फन्ड र डेभलपमेन्ट इलाका साथसाथै नै कति टी गार्डनको ल्यान्डमा पनि छ कति क्यान्टोनमेन्ट पनि पर्दो रहेछ
त्यहाँ चाहिँ उनीहरूको जमिनको मालिकाना छैन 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 त्यसले गर्दा हाम्रो म्यानिफेस्टोमा हामीले राखेका छौँ हामी पर्जापट्ट दिलाउँछौँ भनेर किन दिलाउनु सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयं नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको मिनिस्टर पनि हुनुहुन्छ अनि उहाँले अगावै एउटा नोटिफिकेसन जारी गरिसकेको छ र जति पनि ल्यान्डहरू गभर्मेन्टको ल्यान्ड भयो वेस्ट ल्यान्ड भयो अब यो जति पनि फरेस्टमा फरेस्ट भिलेजमा बस्ने भयो टी गार्डनमा बस्ने भयो यो डेभलपमेन्ट डिआई फन्डमा बस्ने मानिसहरू जो छन् उनीहरूको जमिन सर्वे गर्ने एउटा निर्देश जारी नोटिफिकेसन जारी गरिसकेको छ जसको फलस्वरूप तपाईँहरूले सुन्नुभयो होला बिजनबारीमा काम सुरु भएर बिजनबारीको एउटा जग्गामा त्यहाँनिर अलरेडी त्यहाँनिर सर्वे भएर पनि कम्प्लिट भयो र यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट चाहिँ यो सर्वे हुने काम भइरहेको छ र हामीले जितेको खण्डमा हामीले दिएको बाचाहरू 16 बाचाहरू छ ती 16 बाचाहरू हामी निश्चय नै पुरा गर्छौँ किनभने चाहिँ यो जुन चाहिँ हाम्रो म्यानिफेस्टो तयारी गऱ्यौँ यो हामी आफैले बनाएको म्यानिफेस्टो होइन हाम्रो नेत्री ममता ब्यानर्जीसँग सम्पर्क रहेर नै उहाँको एक्सेप्टेन्सबाट नै उहाँले पास गरिसकेपछि मात्रै हामीले यो जारी गरेको र हाम्रो अब राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले नै उहाँले एउटा जुन चाहिँ हामीलाई म्यानिफेस्टोमा जुन उहाँले पास गराउनु भयो र निश्चय नै हामी यसको लागि काम गर्छौँ कति कति लामो लामो म्यानिफेस्टो छ र अपोजिसनको मलाई लाग्छ जो प्रमिस गरेको छ उनीहरूले 5 वर्षमा पुरा गर्नु सक्छ जस्तो मलाई लाग्दैन किनभने हामी चाहिँ सरकारको पार्टी रुलिङ पार्टीको पार्टीको भएकोले गर्दाखेरि हामीले दिएको बाचाहरू हामी निश्चय रूपमा पूर्ण गर्छौँ पुरा गरेर छाड्छौँ किनभने अब सरकार हाम्रोमै छ हामी डाइरेक्ट सरकारसँग सोझै हामी गएर हामी उहाँहरूलाई सबै कुरा राख्छौँ दार्जिलिङका भोटदाताहरूले है हामीलाई चाहिँ एउटा यसपालि चाहिँ म यही नै भन्न चाहन्छु कि हामीलाई यसपालि मौका दिनुहोस् देख्नुभयो तपाईँहरूले धेरै अरू अपोजिसनहरूले चलाएको उनीहरूले होइन भोट चलाएर देख्नुभयो दार्जिलिङको के अवस्था छ कुनै पनि ती जतिकै फन्ड आए तापनि त्यहाँनिर सठिक रूपमा काम भएन अब हिजो अस्ति मात्रै पनि हिलो छेपा र छेप गरिरहेको थियो घरलाई घरहरू पाएको पनि एउटा मिसयुज भएको घटनाहरू हामी सुन्नमा आयो होइन त्यस्तै गरेर स्वरेजको विषयमा पनि कम्प्लेनै छ र हामीले यो स्वरेजको उसमा पनि राखेको छौँ हामीले हाम्रो म्यानिफेस्टोमा र हामीले एकदमै निष्ठासँगले हामीले हाम्रो सरकारको पार्टी भएकोले गर्दा एकचोटि हामी त गोर्खा नै हौँ हामी गोर्खा हिल टिएमसी पार्टीका हौँ र म मेरो हाम्रो दार्जिलिङको जनता हाम्रो दार्जिलिङको सबै कम्युनिटी गोर्खा समाज साथसाथै हाम्रा नङ र मासु सर हामी बसेका हाम्रा अन्य सम्प्रदायका मारवाडी दाजुभाइ भोजपुरी दाजुभाइ मुस्लिम दाजुभाइ बङ्गाली दाजुभाइ यी सिख इसाई सबै धर्मका सबैलाई नै म हात जोडेर बिन्ती गर्न चाहन्छु यसपालि हाम्रो दार्जिलिङ नगरपालिकाको चुनावमा हाम्रो टिएमसी पार्टीलाई तपाईँहरूले विजय तुलाउनुहोस् मेरो यही नै अपिल छ एकचोटि हामीलाई मौका दिनुहोस् हेर्नुहोस् हामीले दिएको वचनहरू हामी साँच्चै नै हामी पुरा गर्छौँ र आज मैले म विशेष अब हाम्रो दार्जिलिङ गोर्खा हिल टिएमसी पार्टीको एउटा प्रेसिडेन्टको हैसियतमा आज म तपाईँहरूको यो प्रेसको माध्यमद्वारा प्रेस गिल्डको माध्यमद्वारा सम्पूर्ण जनसाधारणलाई नै यही नै अपिल गर्न आएको हो र हामीले यतिका दिनसम्म एकदमै हाम्रो जुन चुनावी माहौलमा हाम्रो डेमोक्रेटिकली हामीले एकदमै राम्रोसँगले चुनाव शान्तिपूर्वक चुनाव गर्न चुनावको कार्यक्रमहरू हामीले प्रचारहरू गर्दै आएको छौँ यहाँ कसैसँग झैँ झगडाहरू छैन तर आज हेर्नुहोस् त देशमा आज युपीमा चुनावको माहौलमा कस्तो डरलाग्दो मर्डर भइरहेछ कम्युनल राइट्स भइरहेछ त्यस्तै गरेर तपाईँको भलेन्टियर्स टिचर्सहरूको पनि हाम्रो अर्गनाइजेसन छ त्यस्तै गरेर ट्रक ड्राइभर एसोसिएसनको पनि छ पिकअप भ्यान्स एसोसिएसनको पनि छ र यस्तो अझै थुप्रो छ हाम्रो आइसिडिएसको पनि हाम्रो सङ्गठन बनेको छ आशाको पनि हामीले बनाउँदैछौँ र यसरी फ्रन्टल अर्गनाइजेसन हाम्रो युथको
प्यारेन्ट बडीमा होइन युथको भयो, महिला कङ्ग्रेसको भयो, बङ्ग जननीको भयो, यस्तो थुप्रै हाम्रो इभन कि माइनोरिटी सेलहरू पनि हामी बनाउँदैछौँ, डिफ्रेन्ट कम्युनिटीको सेलहरू पनि हामीले बनाउँदैछौँ। यस्तो प्रकारले मानिसहरू धेरै नै जोडिएको छन्, धेरै नै। अब म यहाँनिर कति चुनावको प्रचारमा आउँदाखेरि पनि अस्ति ऋषिहाटमा पनि 328 फ्यामिलीहरू जोइन गरे। यस्तो प्रकारको जोइनिङको पनि हामीलाई बारम्बार खबर आइरहेको छ र त्यसै पनि हाम्रो खरसाङतिर कालिम्पोङतिर जोइनिङ भइ नै रहेको छ। दिदी, यत्रो सङ्गठन बनियो, यत्रो दुःख गर्नुहुँदैछ एटिएमसीले, तर तपाईँको हाईकमान्डले तपाईँलाई पूर्ण रूपमा चुनाउ लड्नु दिएको छैन नि अहिलेसम्म, किन होला? होइन होइन होइन, त्यो सुन्नुहोस्, एउटा पार्टीको एउटा टेक हो। अब यसमा मलाई भन्नु के छ, हामी त मैले भने त हामी त सिपाही हो, सिपाहीले त त्यही त काम गर्छ, सिपाहीकै काम गर्नु पऱ्यो नि त। हामी काम गरिरहेछौँ, हामीलाई मलाई हाईकमान्डले जे निर्देश दिन्छ, पार्टीको एउटा डिसिप्लिन छ, त्यो डिसिप्लिनलाई म फलो गर्छु। मेरो आफ्नो सिद्धान्तको कुरा हो, मेरो विचारको कुरा हो, र पार्टीले जे निर्देश दिन्छ म त्यही बाहेक अरू केही पनि म जान्दिनँ। तर अब मैले देख्दा पनि अब म पनि पहिला 20 त जिएनएलएफ एकदम निष्ठासँग गरेको, मैले त जिएनएलएफ पार्टीलाई भनेर नै लु अब चाहिँ म सरकारको पार्टीमा लाग्छु, किनभने मलाई जनताको सेवा गर्नु छ। मैले मेरो जीवनमा मैले मानिसको सेवा भएको मैले अरू कुनै अरू काम त गरेको जस्तो लाग्दैन, तर पनि सेवा गर्ने मौका चाहिँ मैले एउटा प्लेटफर्म चाहिँ अब टिएमसीमा देखेर म पार्टीलाई भनेर गएको हो। र आज देख्दाखेरि है अब मेरो राजनीतिक गुरु सुभाष घिसिङ हुनुहुन्छ, उहाँले मलाई त्यत्रो जग्गामा पुर्याउनु भयो, अनि अहिले म टिएमसीमा आएर पनि मैले ठुलो काम गर्ने मौका पाएको छु। मलाई हाम्रो पाहाडको एउटा पाहाडलाई माया गरेर होइन गोर्खा चेलीलाई एउटा भारतको सर्वोच्च सदन राज्यसभामा पठाउनु भयो, र त्यहाँ गएर मैले आफ्नो पहाडको निम्ति राज्यको निम्ति धेरै बोल्ने मौकाहरू पाएको छु, बोलिराखेको छु। एममा प्राइभेट मेम्बर बिल पनि आजसम्म मैले 4 बिल मैले इन्ट्रोड्युस गरिसकेँ, जसमध्ये चाहिँ यसपालि नै यो बजेटको सेसनमा नै मैले दार्जिलिङ स्पोर्ट्स युनिभर्सिटी बिल मैले इन्ट्रोड्युस गरेँ, र आउँदो दिनमा पनि मैले 2 बिल अझै खरसाङको निम्ति र कालिम्पोङको निम्ति पनि बनाएको छु, त्यो पनि मैले सब्मिट गरेको छु। म आशा गर्छु अब यो जुन चाहिँ बजेट सेसन अब कन्टिन्यू अब हाम्रो मार्चदेखि छ, त्यो पनि यदि एक्सेप्ट भयो भने म इन्ट्रोड्युस गर्ने मौका पाउँछु। र मलाई खुसी लाग्छ, मलाई पाहाडको निम्ति मैले बोल्नु पाउँदा, पाहाडको समस्या लिएर मैले धेरै कुरा नै राखेको छु। र देख्दाखेरि मेरो अब एउटा उहाँ चाहिँ अब हाम्रो मेरो नेत्री अब ममता ब्यानर्जी नै हुनुहुन्छ है, र म उहाँलाई पनि मेरो आफ्नो राजनीतिक गुरु नै माग्छु। र तपाईँले अघि मलाई जुन कुरा सोध्नुभयो त्यसमा चाहिँ के छ भने, आज हेर्नुहोस् जिएनएलएफ पनि टुक्रेर दुई टुक्रा भइसक्यो है, दुइटै त भयो, अनि अब गोर्खा जनमुक्ति मोर्चा पनि दुइटै भयो, र अब गोर्खा लिग त अब कतिवटा टुक्रा छ मलाई जान्दिनँ, 2-3 होला है। र त्यसले गर्दाखेरि चाहिँ अब रिजनल पार्टी चाहिँ अलिकति टुक्रा टुक्रा भएकोले गर्दाखेरि मानिसहरूकोमा एउटा आस्था पनि अलिकति हराएको छ, मलाई पनि फिल लाग्छ त्यस्तै, किनभने अब भावनाको राजनीति मात्रै गरेर त भएन नि त, भावनाको राजनीति गरेर नै यत्तिका वर्ष अब 40-41 बितेर गयो नि त, भावनाको राजनीति गरेर नै त बितेको। र अब यो भावनाको राजनीति गरेर पनि हाम्रो पहाडको कुनै पनि भलाइ हुन्छ जस्तो त मलाई लागेको छैन, र हामीले चाहिँ जहिले पनि हामी यथार्थको कुरा गर्छौँ, र टिएमसी पार्टीले हामी यही नै कुरा भन्छौँ कि भावनाको राजनीति चाहिँ अब छोड्नुपर्छ। आज हेर्नुहोस्, आज यो पर्मानेन्ट पोलिटिकल सल्युसन बारम्बार बिजेपीको एमपीले भनिबस्छ, आजसम्म पार्लियामेन्टमा पास पनि गरेको छैन, मैले त 2 क्वेसन राखिसकेँ, नेगेटिभ नै क्वेसन दिँदैछ, एन्सर दिँदैछ। अन्त भनेपछि आज हेर्नुहोस् त, हाम्रो नेत्री ममता ब्यानर्जीले धेरैचोटि नै भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन म गर्छु भनेर, अस्ति मात्रै 26 अक्टोबर 2021 खरसाङको हाम्रो कम्युनिटी हलमा एडमिनिस्ट्रेटिभ मिटिङ भयो, त्यति बेला गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि पनि गएका थिए, अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधि पनि गएका थिए। उहाँहरूलाई एकदम क्लियरली भनिदिएको छ कि तिमीहरू दुई पार्टी मिलेर चाहिँ कस्तो प्रकारको तिमीहरूले पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन चाहन्छौ, त्यो मलाई झट्टै तिमीहरूले रिपोर्ट दिनु भनेर भनिसक्नु भएको छ। र आज हेर्नुहोस् त, आज हाम्रो सरकारले, हाम्रो टिएमसी सरकारले माया गरेर मन नै त गरेको भने नि, खासमा त डिमान्ड त अरूको थियो नि त,
पा के अरे भारतको केन्द्र सरकार बिजेपी सरकारले दिने होला खै त दिएको अहिलेसम्म त दिनु सकेको छैन दिनु सकेको छ सकेको छैन र त्यसले गर्दाखेरि चाहिँ अब मानिसहरूले पनि अब मैले त्यही त भनेको त अब हामीले आज विकल्प चाहिँ अब टिएमसी पार्टी नै छ किनभने आज हेर्नुहोस् धेरै मानिसहरू जोडिसक्छ यो इलेक्सनको चुनावको माहौलमा पनि हिजै मात्र 121 प्राइमेरी टिचरहरू जोइन भयो हाम्रो प्राइमेरी टिचर्स अर्गनाइजेसन अलरेडी 400 मेम्बर भएर अलरेडी गठन भइसकेको रहेको जुन थियो तिनीहरू पनि हिजो गऱ्यो हाम्रो सेकेन्डरी टिचर्सहरू पनि जो अन्य सङ्गठनमा थिए ती सबै आएर अहिले के भन्छ हाम्रो वेस्ट बेङ्गल तृणमूल सेकेन्डरी हायर सेकेन्डरी एसोसिएसन टिचर्स एसोसिएसन भइसकेको छ आज हाम्रो टिएमसी पार्टी धेरै नै अहिले निकै हामी मजबुत हुँदै आएको छौँ हाम्रो फ्रन्टल अर्गनाइजेसनमा आज हाम्रो सबै फ्रन्टल अर्गनाइजेसन मोटामोटी तयारी भइसकेको छ होइन त्यो चाहिँ म अहिले पाहाडमा त अब थुप्रो रिजनल पार्टी पनि टुक्रा टुक्रा भएर गएको छ र अब कुन चाहिँ पार्टीलाई भन्नु म त हामी त आफ्नै तरिकामा आफ्नै उसमा नै आफ्नो प्रोसेसमा नै हामीले आफ्नो तरिकाले नै चुनाउ प्रचार गरिरहेका छौँ ग्रुप मिटिङ गरिरहेका छौँ गऱ्यौँ डोर टु डोर पनि गरिरहेका छन् ऱ्याली पनि गरिरहेको छौँ जग्गा जग्गामा एउटा पकेट मिटिङहरू पनि गरेर त्यस्तो प्रकारले हामी चलाएको छौँ कुन कुन पार्टीले के गर्दैछ त्यो हामीले हेरेको छैनौँ साँच्चै नै भन्नु भने मलाई भन्नु केही पनि छैन डेमोक्रेसी हो सबलाई उठ्ने अधिकार छ र डेमोक्रेसी हाम्रो पाहाडमा एकदमै राम्रो आएको छ टिएमसीको सरकार आए पश्चात आज हेर्नुहोस् हामी कसैले पनि कसैको पछि लाग्दैन अब यहाँनिर त अब धेरै कतिपय पार्टीहरू छ जो पैसामा पनि भोट किन्ने काम गरिरहेको छ पैसा बाँडिरहेको छ कम्युनिटी हल बनाइदिन्छु भनेर पैसा दिइरहेको छ भाँडाकुँडा दिइरहेछ क्लबहरूलाई अब कतिजनाले त फेरि घरको छप्पर घर इँटा बलुवा सिमेन्ट दिइरहेको छ अब देखिरहेछौँ हामी त त्यस्तो क्षमता छैन हामी गरिब पार्टी हौ हामी आफ्नै बलबुतामा नै हामीले हाम्रो आफूले नै हामी खटेर नै हामी काम गरिरहेछौँ हामी त्यस्तो दिने सामर्थ्य छैन तर पाहाडको यो प्रकारको राजनीति चाहिँ यो नयाँ होइन माने भोट किन्ने पैसाको माध्यमद्वारा चिनी जिस दिएरको माध्यमद्वारा यो भइरहेको छ तर अब जनता सचेत हुनुपर्छ त्यो दिने भोटको लोभको लागि त अब गरेको हो तर अब हाम्रो जनता अब सचेत त भइसकेको छ जस्तो नै मलाई लाग्छ र सचेत भएर चाहिँ अब ठिक अब हामीले मैले म अघि नै भनिहालेँ हामीमा एकचोटि हामीलाई मौका दिनुहोस् हाम्रो 10 क्यान्डिडेट छ 10 क्यान्डिडेटलाई जिताइदिनुहोस् यो किन मैले अलरेडी मैले जति नक्सासहित पाएँ देन एन्ड देन एसडिओलाई डिएमलाई मैले अलरेडी पठाएँ हाम्रोबाट पार्टीबाट भएको छ अब त्यो त अब इलेक्सन कमिसनको उनीहरूको ड्युटी हो यसलाई खोजी गर्ने पक्कै हो होइन त्यो पार्टीको विरुद्धमा त मलाई अहिले भन्नु कुन पार्टी अब कुनै पार्टी होला